कुजङपो हिजो अब उयो देखाएको थिएँ तपाईँहरूलाई यहाँनिर रामभेडा केहरू होला। आज चाहिँ यहाँ तपाईँहरूलाई उयो अर्किड देखाउँछु है, तर अहिले चाहिँ फुलेको छैन। ल चाहिँ यहाँ अर्किड फुलहरू यिनीहरू थरी थरी यहाँ लेखेर पनि राखेको छ। ल बादमा तपाईँहरूलाई यो फुलेर पनि देखाउने छु अर्किड। यो चाहिँ अहिले अर्किडको दामी दामी कलरको फल्टो फल्टो कलरहरूको छ। यसरी नम्बर छुट्याएर राख्दो रहेछ नि। ल यसरी 9 यहाँ यो अर्किडहरू यसरी फुलेको छ। यसलाई म अर्किडै भन्छु होला हौ। यो फल्टो फल्टो छ, हेर्नुहोस् त यो फल्टो छ, यो फल्टो है। अन्त यहाँ फल्टो छ, फेरि फल्टो फल्टो डिजाइनको। ल सबै हेर्नुहोस् है, थरी थरीको कलर कलरको उहाँले अब थुपारेर राखेको छ होइन। उहाँहरूले बेच्नु राख्नु भएको कि सप्लाईको लागि राखेको उहाँहरूलाई सोधेर म तपाईँहरूलाई फेरि भिडियो बनाउने छु। म चाहिँ यसरी ल्याउँदो रहेछ उनीहरूले किनेर ल्याएको हेर्नुहोस् त। यस बरामा हामी यो नरिवलको उयो बनाएको रहेछ, यस्तो हाल्नुपर्ने रहेछ नरिवलको। दामी बनाइराखेको छ। पछि म तपाईँहरूलाई अब यो चाहिँ बेच्ने हो कि है सप्लाई गर्ने हो कि के हो, म पछि उहाँहरूलाई सोधेर है तपाईँहरूलाई फेरि म दामी दामी चाहिँ तपाईँहरू भिडियो राम्रो आयो आएन है, तपाईँहरूले के कस्तो आउँदैछ है। ल मलहरू यो सबै मल जङ्गलको मल है। ल सबै माथि जङ्गल कटुसको हुन्छ नि। ल कटुसको स्याउलाहरू उयो गरेको होला हेर। ल बादमा तपाईँहरूलाई फेरि पनि म उहाँहरूलाई सोधेर सप्लाई गर्ने हो कि होइन, म तपाईँहरू फेरि पनि भिडियो बनाउने छु। ल